एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी नमस्कार म विष्णु पोखरेल कार्यक्रम बिजनेसमा यहाँलाई हार्दिक स्वागत छ आदरणीय दर्शकबिन अहिलेको युग सूचना र प्रविधिको युग हो सूचना र प्रविधिको प्रयोगले आम मानिसको दैनिक जनजीवन सहज त बनेको छ नि साथसाथै प्रविधिका कारणले धेरै सेवाहरूमा गुणस्तरीयता पनि आएको छ कुनै समय थियो टेलिभिजन नै थिएन र टेलिभिजन भए पनि टेलिभिजनलाई जुन च्यानलहरू हेर्नको लागि घरसम्म केवल ल्याउनको लागि निकै गाह्रो पर्ने अवस्था थियो यो त सहरी बजारको कुरा थियो भने ग्रामीण भेगमा अहिले पनि केवल च्यानलहरू त्यति पुग्न सकिरहेको अवस्था छैन दूर दराजका गाउँमा जुन तार तानेर केबल प्रदायक संस्थाहरूले त्यो सम्भव पनि छैन र त्यहाँनिर भौगोलिक हिसाबले निकै जटिलता पनि रहेका छन् यही बिचमा प्रविधिको विकाससँगै डाइरेक्ट टु होम प्रविधि नेपालमा छिर्यो झन्डै 5 वर्षभन्दा थोरै बढी भएको छ र डिटिएच डिसोमले सुरु गरेको छ डिटिएच सेवा र यसले गर्दा अहिले ग्रामीण भेगमा तार रहित तार बिना पनि उसले सेवा प्रदान गरिरहेको छ र अहिले हरेक विकट बस्तीहरूमा पनि डिसोमका छाताहरू देख्न सकिन्छ सहर बजारदेखि अत्यन्तै विकट ग्रामीण भेगहरूमासम्म पनि टेलिभिजन च्यानलहरू राष्ट्रिय अन्तर्राष्ट्रिय च्यानलहरू प्रसारण गरिरहेको साथसाथै देश विदेशमा भएका घटनाहरू घर घरमा पुर्याइरहेको डिसोमका विषयमा कुराकानी गर्नेछौँ आजको बिजटकमा हामीले विशेष गरी यो 5 वर्ष अवधि कस्तो रह्यो त डिसोमका लागि र अहिले कुन अवस्थामा छ र आगामी योजना के छन् यो विषयमा कुराकानी गर्नेछौँ र जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डिस मिडिया नेटवर्क प्रणालीका सिइओ सुदीप आचार्य आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ तपाईँलाई नमस्ते विशेष त अब डिसोम सुरु भएको पनि झन्डै 5 वर्षबाट अलिकति बढी भएको भनेपछि यो 5 वर्षे अवधि किनकि यो अलिकति परम्परागत शैलीबाट सेवा प्रदान भइरहेको थियो र ग्रामीण भेगमा त टेलिभिजन हेर्नु भनेको त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो यो अवधि कस्तो रह्यो डिसोमको लागि निकै यो एउटा यो जुन चाहिँ डिसोम भनौँ न एउटा व्यवसाय छ यो एकदम कठिन व्यवसाय थियो कारण किनभने हाम्रो जस्तो देशमा धेरै लगानी गर्नुपर्ने ठुलो लगानीमा चाहिँ यो ठुलो इन्भेस्टमेन्ट भएको छ त्यसमा चाहिँ हामी बिस्तारै भनौँ न क चाहिँ ग्राहक बढाउँदै चाहिँ अहिले हामी एउटा चाहिँ लेभलमा आइपुगेका छौँ तर पहिलो 4-5 वर्ष ग्राहकहरू हाम्रो सधैँ निरन्तर बढिरहेको थिए तर एकचोटि त्यो नम्बर भन्छ नि क्रिटिकल नम्बरसम्म हामी पुग्न सकिरहेको थिएनौँ तर अब आज हाम्रो सिचुएसन त्यो हिसाबले हेर्दाखेरि कस्तो देखिन्छ भने हामीलाई चाहिँ ग्राहकहरूले माया गर्नुभएको छ होइन हामीले पनि हाम्रो सेवा हाम्रो चाहिँ यो बढाउँदै गइरहेछौँ त्यो हिसाबले ग्राहकहरूको पनि हामीप्रति आकर्षण बढेको छ आज हामी यहाँसम्म आइपुग्नु भनेको एउटा चाहिँ देशलाई नै एउटा चाहिँ परिवर्तन भनौँ न यो टेलिभिजन भ्युइङ उसमा चाहिँ परिवर्तन एउटा चाहिँ हामीले ल्याइदिएका छौँ त्यसमा भनौँ न हामी एक्लैले भनौँ न डिजिटलाइजेसन भनेको कुरै थिएन त्यो नहुँदै बल्ल भर्खर कुरा भएको छ वैशाखमा चाहिँ अब यो यसपालि चाहिँ डिजिटलाइजेसनमा जाने भन्ने कुरा भएको छ तर हामी सरकारले गर्नुभन्दा 5 वर्ष अगाडि नै हामी डिजिटलाइजेसनमा गइसकेका थियौँ त्यो डिजिटलाइजेसनमा जानुको चाहिँ विभिन्न फाइदाहरू छन् त्यो फाइदा चाहिँ हाम्रो ग्राहकहरूले लिनुभएको छ सरकारले पाएको छ र अब हामीले पनि निकट भविष्यमा त्यसको फाइदा चाहिँ हामीले पनि पाउँछौँ भन्ने हामीलाई आशा अहिलेसम्म त्यति फाइदा पाइसक्नु अहिलेसम्म त्यति फाइदा पाइसकेको छैन अब यो डिजिटलाइजेसनका कुरा गरिरहँदा जस्तो डिसोमकै कुरा गरौँ अब 5 वर्ष अगाडि झन्डै 5 वर्ष अगाडि तपाईँले सुरु गर्दाखेरि यो सहर बजारको क्षेत्रमा विशेष गरी केही अलिकति जिल्ला सदरमुकामहरू त्यो ठाउँमा चाहिँ केबल नेटवर्क गएको थियो र अहिले पनि छ र तपाईँको बढी आकर्षण चाहिँ अझै बढी ग्रामीण भेगमा देखिया हो जस्तो अलिकति दूर दराजमा जाँदाखेरि पनि तपाईँको छाताहरू देखिन्छ जस्तो यो जाजरकोटदेखि जुम्ला हुम्लासम्म पनि त्यो देखिरहेको छ अलिक ग्रामीण बस्तीमा त्यसमा जस्तो भनौँ न अलिक सहर बजारभन्दा ग्रामीण क्षेत्रमा बढी आकर्षण भयो कि यसलाई म कसरी हेर्छु भने नि हामीहरूको जुन टेक्नोलोजी छ यो तार रहित टेक्नोलोजी छ सेटेलाइटबाट जाने भन्ने बित्तिकै हामी जहाँ पनि जुनै बेलामा पनि हामी पुग्न सक्छौँ भनेको लिमिटेसन छैन होइन हाम्रो मोटो नै के छ भने हामी नेपालको जुनै घरमा हामी पुग्छौँ भने पनि हामी सक्छौँ होइन त्यो एउटा हामीसँग एउटा चाहिँ ठुलो एडभान्टेज हो त्यसमा सबैभन्दा पहिला के हो भन्दाखेरि हाम्रो जुन गाउँतिरको जुन दूरदराजका चाहिँ ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई त कुनै अप्सनै थिएन अरू कसैले ल्याएर टेलिभिजन ल्याइदिन सक्ने अवस्थै थिएन भन्दाखेरि त्यहाँ चाहिँ हामीहरू सबभन्दा सजिलो भनौँ न उहाँहरूलाई पनि हामी चाहिरहेको हामीलाई पनि उहाँहरू चाहियो उहाँ ग्राहकको रूपमा चाहियो उहाँहरूलाई पनि सहर बजारमा बरु अलिकति बुझ्न टाइम लाग्यो कि बुझ्न टाइम लाग्यो होइन अप्सन थियो नि त मान्छे भनौँ न
खाना खाइरहेको मान्छेलाई अब चाउचाउ खाऊ भन्यो भने उसले होइन भातै खान्छु भन्ला होइन केही पनि खानु नभएको मान्छेलाई चाउचाउ खाऊ भन्यो भने चाउचाउ नै खाला नि त एउटा एक्जाम्पलको लागि मात्रै त्यस्तो के हो त्यो हिसाबले उहाँ र हामीहरूको एउटा त्यो कम्बिनेसन त्यो थियो होइन तर त्यसमा के थियो भने अझै एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ अब कसरी चेन्ज भइरहेछ भन्ने कुरा तपाईँलाई बताउन खोज्दैछु गाउँ दूरदराज भनेको चाहिँ केही नपाउने ठाउँ नराम्रो चिज मात्र पाउने ठाउँ यस्तो खालको सुनिन्छ नि त होइन तर त्यहाँका ग्राहकले चाहिँ के भयो भने सबैभन्दा राम्रो चिज पाए भनेपछि बल्ल सहरका मान्छेको चाहिँ बिस्तारै आँखा खुल्दैछ होइन जस्तो अब के भन्दा पनि पछिल्लो समय रेमिट्यान्सको कारण हेर्ने हो भने जस्तो ग्रामीण भेगमा जो दाजुभाइहरू विदेशमा जानुभएको छ उहाँहरूको कमाइ पनि राम्रो भइरहेछ विदेशबाट आउँदाखेरि नर्मली एउटा एलइडी एलसिडी राम्रो खालको टिभी लैजाउँ त भन्ने नर्मली प्र्याक्टिस त्यो हुन्छ र घरमा चाहिँ डिसम जोडौँ भन्ने अब अरू त विकल्प छैन त्यसले गर्दाखेरि तपाईँहरूको व्यवसायलाई अलि बढी त्यसलाई त्यसरी मात्र मैले हेरिनँ मैले चाहिँ हेर्दाखेरि के भने त्यो पनि होला होइन एउटा चाहिँ पैसाको पनि अभाव होला होइन अलिकति हाम्रो चाहिँ आर्थिकको पनि विकास भएको हुनाले पनि चाहिँ त्यसको ग्रोथ भएको हुनसक्छ त्यसको त्यो पार्ट पनि छ तर एट द सेम टाइम तपाईँले हेर्नुभयो भने डिस होमले दिने एउटा भनौँ न जुन कुरा दिइरहेको छ आज कुनै कुरासँग कम्पेयर गर्नुहोस् आज हामीले मनोरञ्जन हामीले चाहिँ समाचार होइन इन्फर्मेसनको हिसाबले हेर्नुभयो भने हामीले जस्तो भनौँ एउटा बेसिक च्यानलको लागि हामीले चाहिँ 55 च्यानलभन्दा बढी दिइरहेछौँ त्यसमा सबै कुरा छ बेसिक भने कति तिर्नुपर्छ आम नर्मली ग्राहकले 292 रुपियाँ यदि 2000 रुपियाँभन्दा बढीको रिचार्ज गर्ने भने 292 रुपियाँमा उसले एक महिनाको चाहिँ चार्जले पुग्छ उसलाई होइन त्यति पैसाले मैले तपाईँ त्यही पैसासँग जोड्न खोज्दै थिएँ मैले त्यो भनेको तपाईँले दिनको हिसाब गर्नुभयो भने 10 रुपियाँ पनि पर्दैन 10 रुपियाँमा घरका परिवारले भनेको एउटा घरको हाम्रो चाहिँ सेन्ससकै डेटा लिने हो भने 5.5 पर हाउस होल्ड भन्छ होइन 5.5 भन्छ ल 5 जना भनौँ न 5 जना मान्छेले एउटा त्यो हिसाब गर्नु भने एउटा मान्छेलाई 2 रुपियाँ पनि पर्दैन क्या हामीहरूले चाहिँ त्यति एउटा चाहिँ सस्तो भनौँ न इन्टरटेन्मेन्टको जुन एउटा इन्टरटेनमेन्ट न्युज यो सबै कुरा कम्बाइन्ड तर त्यो त होइन सेवाका हिसाबले जस्तो ग्रामीण ब्याङ्कमा पुग्नुभयो दूरदराजमा पुग्नुभयो किनकि त्यहाँका मान्छेहरूले केबल नपुग्दासम्म टेलिभिजन भन्ने कुरो देख्न नसक्ने अवस्था थियो त्यो त्यो पूर्ति गर्नुभयो त्यसमा त्यो राम्रो कुरो तर कतिपय अवस्थामा कस्तो भने सहर बजारमा चाहिँ जसरी ग्रामीण ब्याङ्कमा आकर्षण देखियो अलिक कम देखिया हो कि सहर बजार त्यही त मैले अघि भने नि सहर बजारमा के थियो भने अरू उहाँहरूले सहर बजारका ग्राहकहरूलाई अप्सन थियो होइन पहिले केही गरिराख्नु भएको थियो उहाँहरूलाई हामीले चाहिँ सिकाउनु परिरहेछ होइन हामीसँग विकल्प छ है तपाईँहरूले अहिले हेरेर आएको भन्दा अझै राम्रोसँग हेर्न सक्नुहुन्छ है भने हामी विकल्प दिइरहेछौँ नि अहिले विकल्प दिनुभयो भने अहिले चाहिँ लास्ट चाहिँ 2 इयर्समा हेर्नुभयो भने सहर बजारका पनि हामीसँग धेरै आकर्षित भइसक्नु भएको छ पछिल्लो समय होइन पछिल्लो समयमा जस्तो भनौँ हामीले एचडी च्यानलहरू दिइरहेछौँ होइन 16 एचडी च्यानल छ हामीसँग अहिले त्यसपछि च्यानलको सङ्ख्या पनि हामी चाहिँ 70 च्यानलबाट सुरु गरेको अहिले हामी 100 बढी च्यानल दिइरहेछौँ सहर बजारका ग्राहकले चाहेको कन्टेन्टहरू भयो भनौँ स्पोर्ट्स स्पेसली होइन एचडीमा पनि स्पोर्ट्सहरू हामीले चाहिँ एकदम मुख्य गरिरहेछौँ अस्ति हामीले चाहिँ जस्तो के अरे बङ्गबन्धु कप चाहिँ हामीले एक्सक्लुसिभली ल्याएर देखायौँ यस्ता यस्ता कारणले गर्दाखेरि सहरका मान्छेलाई पनि अब डिसोम नराखिकन त हुँदै हुँदैन है हामीसँग अब अरू राखेर हामी चाहिँ अप्सन छैन हामी त अर्को धेरै पुरानो युगमा पो रहेछौँ भन्ने खालको अनुभूति भइरहेछ तर त्यो हो जस्तो क्वालिटीका हिसाबले तपाईँले दाबी तपाईँको दाबी एउटा ठाउँमा छ तर बिस्तारै तपाईँ अरू केवल प्रदायकहरू पनि डिजिटलमा जाने भनिराख्नु भएको छ कतिपय आइ पनि राख्नु भएको छ कम्पिटिसन त बढ्दैछ नि अब मार्केट पहिला अहिलेसम्म एक छत्र जस्तो म त्यसलाई पनि त्यसमा पनि म कसरी हेर्छु भने कम्पिटिसन भनेको जहिले पनि राम्रो हुन्छ हेर्नुहोस् है अब एक्लैले गरेर मान्छेलाई त्यति त्यो चेतना पनि बढ्दैन क्या होइन पहिला चाहिँ झार झुर जस्तो भए पनि हेर्ने होइन के अरे अब हाम्रो जस्तो भनौँ न एउटा तपाईँलाई एक्जाम्पल दिन्छु हाम्रो 24 घन्टा हाम्रो चाहिँ च्यानल अन हुन्छ हामी यो नाकाबन्दीको बेलामा पनि जेनेरेटर बालेर हामीले सधैँ च्यानल देखाइरहेको थियौँ भने अब कति चाहिँ उसले भनौँ न कम्पिटिटरले के गर्छन् यो नाकाबन्दीको कारण होला अथवा अलि बिजुली नै छैन डिजल पाइएन भनेर बन्द पनि गरे भन्दाखेरि त्यो कम्पिटिसनले के गरिरहेछ भन्दाखेरि हामीलाई चाहिँ हामीलाई चाहिँ ग्राहकलाई कसरी हुन्छ खुसी पार्ने भन्ने बाध्य बनायो ग्राहकलाई पनि कसरी भइरहेछ भने चोइस भयो होइन त्यो साथसाथै के पनि भयो भने उनीहरूलाई पनि के छ त
भन्ने खालको एउटा चेतना हुन्छ नि अब यो हामीसँग खालि यो मात्र होइन अप्सन अरू पनि छन् हामी चुप लगाएर बस्नु पर्दैन भन्ने खालको एउटा त्यो पनि आइसकेको छ कि त्यो सबै कुरामा देख्नुहुन्छ नि कम्पिटिसनले बिल्डअप गरेको होइन तपाईँहरूकै च्यानलको पनि कति कम्पिटिसन छ तपाईँहरूले कसरी गरिराख्नु भएको छ होइन सबभन्दा राम्रो कन्टेन्ट कसरी ल्याउने भन्ने तपाईँहरूले सोचिराख्नु भएको छ हामीहरू पनि त्यसरी नै सोचेर काम गरिरहेको छौँ त्यसले गर्दा ग्राहकलाई पनि फाइदा हुन्छ हामीलाई पनि फाइदा हुन्छ जस्तो यो अब डिजिटलाइजेसनमा जाने भनेर सरकारले पनि प्राथमिकता राखेको थियो विभिन्न चरणमा भाका त सर्दै आएका छन् यो डिजिटलाइजेसनमा जाने कुरामा चाहिँ त्यति सक्सेसको पाटो देखिया छैन अब यस्तो छ सक्सेसको पाटो देखाएको छैन अलिक चाँडै गर्दै हुन्थ्यो भन्ने हाम्रो चाहना हो होइन जो हामी डिजिटल भइसकेका छौँ उसलाई चाहिँ चाहना हो अब त्यो नहुँदा पनि सरकारभन्दा पनि अहिले के देखिरहेछ भने व्यवसायीहरू नै चाहिँ डिजिटलाइजेसनमा जानुपर्छ है नभइकन हुँदैन है भन्ने खालको देखियो नि त जस्तो हामी त 5 वर्ष अगाडि आयौँ अहिले रिसेन्टली 2-3 जना आउनु भएको छ होइन उहाँहरूले पनि त्यो डिजिटलाइजेसन हुनुपर्छ भन्ने हिसाबले नै डिजिटल प्लेटफर्ममा गइसक्नु भयो कतिपय आउने तयारीमा हुनुहुन्छ त्यो त सरकारलाई फाइदा हुने कुरा छ आज हामी डिजिटलाइजेसन भइसकेका हुनाले हामीले चाहिँ मैले हिसाब गरेको 1.5 अर्बभन्दा बढी हामीले चाहिँ विभिन्न किसिमका करहरू तिरेका छौँ होइन भोलि यो सबै चाहिँ सबैले तिर्ने हो भने सरकारको राजस्व त यसै स्वत बढ्छ हामीले त यो धेरैचोटि ढकढकाएको कुरा हो चाँडै गर्नु पऱ्यो डिजिटलाइजेसन हामीले त तिरिरहेछौँ भने अरूले पनि तिर्छन् जस्तो अब नर्मली जस्तो तपाईँहरूकोमा एउटा कस्तो भनेपछि एउटा कुनै घरमा केबल जोड्यो केबल हेर्दाखेरि 2-3 जनाले सेयरिङ गरेर च्यानल हेर्न मिल्ने सुविधा चाहिँ केबल नेटवर्कमा छ तर डिसमा चाहिँ त्यो नहुँदाखेरि पनि अलिकति आकर्षण नबढे हो कि भन्ने कति जस्तो लाग्छ त्यसलाई अब यसरी हेर्नु भनौँ न पहिला तपाईँको टेलिफोन हुन्थ्यो नि पिएसटिएन लाइन भन्छ नि होइन पुरानो जुन चाहिँ घरमा त्यो तारबाट आएर जोडेको टेलिफोन त्यो टेलिफोन के थियो भन्दाखेरि घरमा एउटा टेलिफोन हुन्थ्यो 10 जनाले उठाउने टेलिफोन एउटै हुन्थ्यो होइन एउटै नम्बर हुन्थ्यो भने आज सबैको हात हातमा मोबाइल छ होइन सबैको आफ्नो पर्सनलाइज छ पैसा त बढी तिरिराख्नु भएको छ होला पक्कै पनि त्यो एउटा टेलिफोनको सट्टा 5 मोबाइल लिँदाखेरि तर सुविधाको कुरो हो नि त सुविधाको हिसाबले सबैको आफ्नो आफ्नो भयो होइन त्यसमा राजस्वको कुरो पनि आयो छुट्टै सरकारलाई तिर्ने राजस्व कुरो पनि आयो आफ्नो पर्सनल पनि भयो त्यो हिसाबले गर्दाखेरि हाम्रोमा यो कतातिर गइरहेछौँ हामी भन्ने पनि हेरौँ होइन एउटा पार्ट थियो अर्को पार्ट भनेको सरकारले जुन भनौँ न अथवा हाम्रो चाहिँ सञ्चार मन्त्रालयले उयो गरेको अनुसार पनि लिगल कुरा गर्ने हो भने त्यसरी सेयर गर्न पाइँदैन यो त उपाय नभएर हो यसलाई कसरी चाहिँ रोक्ने भन्ने उपाय छैन यो डिजिटलाइजेसन भएपछि यी कुराहरू सबै रोकिन्छन् डिजिटलाइजेसन भइसकेपछि सबैको छुट्टा छुट्टै हामीले पैसा तिर्नुपर्छ त्यसको छुट्टै कर तिर्नै पर्छ जस्तै यो डिटिएच प्रविधि चाहिँ पुराना परम्परागत प्रविधिभन्दा केही महँगो जस्तो अब जस्तो सेवा प्रदायकले पनि बढी लगानी गर्नुपर्ने यो अवस्था छ जस्तो तपाईँहरूकै लगानीका हिसाबले गर्दाखेरि पनि मलाई लाग्छ कति 1 अर्बको हाराहारीमा जस्तो लाग्छ कति हो तपाईँको लगानी त हाम्रो धेरै भइसक्यो अहिलेसम्म लगानी चाहिँ थुप्रो भयो त्यो अमाउन्ट भन्दाखेरि पनि अलिकति होला होइन त्यो लगानी यस्तो खालको बिजनेसमा लगानी धेरै नै हुन्छ है यो चाहिँ हाम्रोमा चाहिँ कस्तो भने हाम्रो ब्याङ्किङदेखि लिएर सबै प्रणालीमा चाहिँ अलिकति लिमिटेड भएको हुनाले यस्तो खालको प्रोजेक्टहरू तपाईँले हेर्नुभयो भने लङ टर्म प्रोजेक्टहरू चाहिँ धेरै कम देखिन्छ त्यसले गर्दाखेरि मात्र इस्यु हो नत्र तपाईँको बाहिरको हेर्नुभयो भने पनि लगानी चाहिँ थुप्रो गरेर यो चाहिँ लामो लङ टर्म बिजनेस जस्तो यो लङ टर्ममा जस्तो मैले भन्नु जोड्न खोजेको चाहिँ जस्तो तपाईँ धेरै नै लगानी तपाईँहरूको भएको छ त्यस्तै अर्कोको लगानी आउँछ अर्कोको यो थुप्रै लगानी धेरै एमाउन्टमा धेरैतिरबाट हुनुभन्दा कम्तीमा तपाईँ आफै पनि निजी क्षेत्रबाट अलिकति सहकार्य गर्छ जस्तो च्यानल किन्ने कुरामा पनि होला जस्तो अर्को सेवा प्रदायकले छुट्टै च्यानल किन्ने तपाईँले छुट्टै किन्ने त्यही आखिर च्यानल एउटै हो आम ग्राहकले हेर्ने त्यसलाई एउटा एकद्वार प्रणालीबाट लान सक्ने अवस्था छैन अब यसमा मेरो राय अलिकति फरक छ होइन जस्तो भनौँ हामीले च्यानल किनिरहेछौँ मेरो चाहना त के हो भने तपाईँहरू जस्तै टेलिभिजन चाहिँ के अरे उसले ब्रोडकास्टरहरूले अझै आफ्नै नेपाली नै च्यानल बनाइदिनु भयो भने नेपाली नै कन्टेन्ट बन्यो भने हामी अरूसँग च्यानल किन्न जानै पर्दैन देशमै बनाउनु कोसिस गरौँ न बरु होइन बाहिरको किन्ने भन्ने कुरा त्यो पनि तपाईँले भनेको प्रश्न पनि एउटा चाहिँ एउटा प्रश्न हो त्यसमा एउटा के हुनसक्छ भने पैसा कति तिर्ने अब यो बिजनेसको एउटा मोडालिटी हो यो होइन अब कसैले बढी तिर्ने कसैले कम तिर्ने यो झगडा गर्ने यो भन्ने कुरो
हामीसँग हामीले त अर्कै किसिमले काम गरिसकेका छौँ. हामीले जस्तो भनौँ डिस र होमको जुन त्यति बेला एउटा थियो त्यो नै हामीले मर्ज गरिसकेपछि हामीले एक्लैले चाहिँ डिल गरिरहेछौँ. होइन हामीले हाम्रो हिसाब अनुसारले कति पैसा तिर्न सकिन्छ भनेर हेरिरहेछौँ. महँगो छ, प्रविधि महँगो छ. हामी सेटेलाइटलाई हामी पैसा तिर्छौँ, थुप्रै पैसा, सबभन्दा ठुलो पैसा हामी सेटेलाइटलाई तिरेर हुन्छौँ. तर त्यसको फाइदा पनि हेर्नु पऱ्यो नि त. फाइदा हेर्दाखेरि त हामी सब हरेक ठाउँ ठाउँमा पुग्न सक्ने, हाम्रो चाहिँ हरेक नेपालको कुनै कुनामा पनि पुग्न सक्ने केपेबिलिटी हामीसँग छ नि त. त्यस्तै कन्टेन्टको हिसाबमा भन्नुहुन्छ भने चाहिँ अलिकति यो मिलेर गर्ने भन्ने कुरा पनि त्यो कार्टेलिङको जस्तो कुरा आउँछ क्या. त्यो चाहिँ जहिले पनि ब्याकफायर गरेर आएको देख्छु. भनेपछि प्रतिस्पर्धा नै प्रतिस्पर्धा नै हुनुपर्छ भन्ने हो मेरो. जस्तो महँगो प्रविधि चाहिँ मैले यहाँ जोड्न खोजेको चाहिँ प्रविधि महँगो छ. महँगो प्रविधि भइसकेपछि अलिकति दीर्घकालीन बिजनेसै हुन्छ, किनकि अब तत्काल आज लगानी गरेर भोलि रिटर्न भन्ने कुरा पनि यसमा चाहिँ अब किनकि अहिलेसम्म हेर्दाखेरि अब कम्पिटिसन पनि सुरु हुँदैछ. तपाईँले जस्तो सुरुमा एउटा सेवा सुरु गर्नु 70 अहिले 100 आइपुग्नु भन्नुभयो. जस्तो अन्य च्यानलहरू पनि अझै पनि जति सबै च्यानल दिन सक्ने अवस्थामा तपाईँहरू पनि हुनु के छ प्लानिङ त्यो दिन सक्ने. मैले सुरुमै भने नि हामीहरूको अब हामीले जस्तो ट्रान्सपोन्डर थप्या छौँ होइन. हाम्रो चाहिँ पहिला के अरे आमसमै छ, आमस 4 भनेर छ त्यो ट्रान्सपोन्डर. अहिले हामीले रिसेन्टली हामीले साइन गरेका छौँ. त्यो गरिसकेपछि हामी अब 3-4 महिनाभित्रमा हामी चाहिँ टोटल 200 च्यानल लिएर आउँछौँ. त्यो भएपछि हामीसँग प्रशस्त ठाउँ पनि हुन्छ. च्यानल राख्न नमिल्ने भन्ने कुरा त आउँदै आउँदैन. एउटा पार्ट त्यो भइहाल्यो. अब अर्कोमा हामी एचडी कन्टेन्ट हामी बढाउँछौँ. हामीसँग अहिले 16 एचडी छ. हामी त्यो 16 40-50 हामी पुऱ्याउन सक्छौँ. त्यो गर्दाखेरि ग्राहकले पाउने सुविधा त कम्पिटिसनले ग्राहकलाई सुविधा बढी नै दिन्छ. म तपाईँलाई सुरुमै भनिहालेँ हाम्रो कस्ट बढी छ तर ग्राहकलाई हामीले दिएको खर्चको हिसाबले हेर्नु न. ग्राहकलाई हामीले दिएको त एकजनाको मैले अघि हिसाब गरेँ नि, एकजनालाई दिनको 2 परिरहेछ भनेको त्यो त साह्रै खर्चिलो जस्तो त लाग्दैन. परिवारभित्र एउटा सदस्यलाई 2 परिरहेछ होइन. आज तपाईँ चिया खान जानु भने 15 भन्छ होइन. एक कप चिया खानलाई 15 पर्छ. म तपाईँलाई 2 मागिरहेको छु दिनभरि 24 टेलिभिजन हेर्न तपाईँलाई दिइरहेको छु भने. तर एउटा समस्या कस्तो भनेपछि तपाईँहरूको जस्तो यो तार रहित प्रविधि हो, अलिकति ठुलो पानी पऱ्यो, अलि हावा हुरी बढी चल्यो भने सिग्नल काटिने समस्या छ भन्ने कुरा हुन्छ. मैले पहिला पनि भनेको थिएँ दुईवटा पार्ट छ यसमा. एउटा पार्टमा हामीहरूको यो जुन हामीले चाहिँ माइग्रेसन गऱ्यौँ होइन, सेटेलाइट हाम्रो पहिला इन्टेल सेट 906 थियो, त्यसको अलिकति चाहिँ लिङ्क अलिकति विक थियो. अहिले हामी आमस 4 छौँ, त्यस कारण त्यसमा धेरै इम्प्रुभमेन्ट भएको छ होइन. फरक चाहिँ के छ पहिले र अहिलेको? पहिलाको चाहिँ त्यो इन्डियाको बिम हो त्यो होइन. इन्डियाको बिम भन्नाले इन्डियामा फोकस गरेको बिम हो. हाम्रोमा पनि अलिकति पर्ने भएको हुनाले हामीले पर्ने थियो होइन. अहिलेकोमा चाहिँ यो हाम्रोलाई नै स्पेसिफिक नेपालकै त हाम्रो चाहिँ ऊ हेर्नुभयो भने त्यो म्याप हुन्छ क्या, त्यहाँ हेर्नुभयो भने नेपालमै फोकस बिम छ क्या अहिले. त्यसले गर्दाखेरि अनि फेरि हामी ट्रान्सपोन्डर पनि जस्तो भनौँ न 3.5 ट्रान्सपोन्डर हामीले लिइरहेको छौँ. त्यो भन्दाखेरि सबै चाहिँ हाम्रोलाई नै फोकस गरेर राखेको चाहिँ बिम छ यो. त्यसले गर्दाखेरि एउटा त्यो इम्प्रुभमेन्ट ड्रास्टिकली इम्प्रुभ भएको छ. अर्को पार्ट भन्नुहुन्छ भने हामीहरूको डाउन टाइम हेर्नुभयो भने है, मैले लास्ट टाइम पनि भने डाउन टाइम हेर्नुभयो भने हाम्रो चाहिँ 99.4% चाहिँ हाम्रो अप टाइम छ. भनेको जम्मा 0.6% अफ द टाइम मात्र हाम्रो डाउन हुन्छ क्या है. त्यो पनि मैले चाहिँ डाउन लिङ्कको कुरामा भनिरहेको छु. हाम्रो अपलिङ्कको कुरा गर्नुहुन्छ भने हामीहरूको 100% छ है, एकदम 99.99% अपलिङ्क हुन्छ. भनेपछि यो समस्या भनेको यो कुनै भनौँ न मेजर समस्या हुँदै होइन, एकदम माइनर एकदमै. त्यो जुन सेटेलाइट परिवर्तन गरिसकेपछि जुन समस्या छ जुन अलिकति सिग्नल काट्ने त्यो चाहिँ हट्यो, त्यो धेरै हदसम्म हटिसकेको छ. अब जस्तो तपाईँहरूको सर्भिस चाहिँ ग्रामीण भेगमा पनि फोकस छ, अब सहर बजारमा पनि अलिक आकर्षण बढेको छ भनेर तपाईँ आफै भन्नुभयो. जस पछिल्लो समय छाताहरू रिसोर्टहरूदेखि लिएर धेरै होटलहरू त्यहाँसम्म अलि डिसमकै छाताहरू देखिन्छ. यो हेर्दाखेरि जुन सेवा पछिको जुन बिक्री पछिको सर्भिस भन्छ नि, जस्तो तपाईँ लर सेटअप बक्स जोड्नुहुन्छ, त्यसपछि गएर नर्मल च्यानल त पठाउनुहुन्छ, कहिले रिचार्ज सिद्धि हुन्छ, कहिले के रिचार्ज कार्ड नपाइएला, कहिले काहीँ अब
टाढा छ कहिले त्यो मानौ त्यो सिग्नलै घुम्ला त्यो माथिको जुन छाता हुन्छ त्यो घुम्ला बिग्रेला त्यो त्यसपछि यो सर्भिसलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको छ यो अहिले हामीले सबैभन्दा रियलाइज गरेको के भने यो प्रडक्ट भनेको प्रडक्ट मात्र होइन हामीले एउटा बक्स मात्र बेच्ने होइन जस्तो अहिले तपाईँले सेटलाई परिवर्तन गर्ने क्रममा पनि तपाईँले धेरै नै सूचनाहरू हामी यसरी परिवर्तन गर्दैछौँ हामीलाई खबर गर्नु छ धेरै दिन नै धेरै दिनै गऱ्यौँ हामीले तिन महिना चार महिना लगाएर गऱ्यौँ चार महिना लाग्यो भनेपछि त्यो सर्भिस जुन चार महिना कि हामीले भैँचालोले गर्दा मात्र चार महिना हो हामीले चाहिँ चैतदेखि सुरु गरेको हो पोहोर पोहोरको चैतदेखि हामीहरूको असोजसम्म हाम्रो चाहिँ कार्य त्यो सिद्धियो होइन त्यसमा हामी एकदम गर्वको साथ भन्छौँ हामीले मेरो विचारमा संसारमा कहीँ भएको छैन होला यो चाहिँ हामीले 95%भन्दा बढी ग्राहकको हामीले चाहिँ छाता गुमायौँ है घर घरमा पुगेर सबैलाई चाहिँ कन्ट्याक्ट गरेर हामी चाहिँ पुर्यायौँ भनेपछि हामीहरूको सर्भिसको लेभलमा चाहिँ त्यसले पनि एउटा ठुलो एउटा चाहिँ इम्प्रुभमेन्ट देखिया छ कि अब तपाईँले अहिले सर्भिसकै कुरा गर्नुभयो हामीहरू अहिले 14 अञ्चलमा 14 चाहिँ हाम्रो सर्भिस सेन्टर छ त्यहाँ चाहिँ हाम्रो केही बिग्रियो भने बक्स बिग्रियो अथवा केही हुनसक्छ नि आखिरमा टेक्निकल प्रडक्ट हो केही भयो भने त्यहाँ चाहिँ सम्पर्क गरेर ग्राहकले सुविधा लिन सक्छन् त्यसपछि हामीहरूसँग कल सेन्टर छ त्यसमा त्यहाँ चाहिँ हाम्रो 200 बढी ग्राहक के अरे कस्टमर रिप्रेजेन्टेटिभ छन् उहाँहरूले चाहिँ केही प्रब्लम पऱ्यो भने फोन जस्तो प्राविधिकको कुरा गर्दाखेरि जस्तो अञ्चलमा छ तपाईँहरूको सर्भिस सेन्टर हजुर जस्तो अञ्चल भने चाहिँ नर्मली 2-4 जिल्लाको एउटा प्रमुख हो त्यहाँबाट जस्तो ग्रामीण भेगमा पनि बताइदिउँ यो त हाम्रो सर्भिस सेन्टर मात्र भयो जस्तो हामीहरूको ग्राहकको चाहिँ एन्डसम्म पुग्ने भन्नुभयो भने हाम्रो सब डिलर भनौँ न हाम्रो चाहिँ जुन डिलर नेटवर्क छ त्यहाँ हाम्रो 3500 बढी छन् होइन 12,000 बढी चाहिँ हाम्रो रिचार्ज कार्ड पढ्ने आउटलेट छ त्यसपछि तपाईँको 800 बढी हाम्रो फ्रेन्चाइज छ हामीले कसरी गरेका छौँ भने नि सबैको आफ्नो आफ्नो पार्ट छ सर्भिस सेन्टर भनेको चाहिँ तपाईँको बिग्रेर केही बिग्रियो नै भने ल्याएर बनाउने ठाउँ पो होइन जस्तो भन न ग्राहकले गएर जहाँ किनेको छ जुन 1200 हामीले भनेको छौँ नि त्यहाँ गएर मान्छेले त किन्ने उसले केही बिग्रियो भने त्यहाँ गएर पनि भन्छ नि त सबभन्दा नजिकको पोइन्ट त्यो भयो त्यहाँबाट पनि सल्भ गर्न सकेन भने बल्ल हाम्रो सर्भिस सेन्टरमा जान्छ यस्तो खालको विकास गरेका छौँ क्या त्यसले गर्दाखेरि ग्राहकको पोइन्ट अफ रेफरेन्सहरू छुट्टा छुट्टै छन् जस्तो अब पछिल्लो समय चाहिँ कस्तो बिजनेस देखिएको छ नि डिटिएचमा तपाईँहरू अनुभव जस्तो केबलमै पनि हजुर जस्तो अब अन्य त तपाईँकै जस्तै होला अथवा केही फरक होला एउटा बक्स जोडेर त्यसलाई पनि डिजिटलाइज बनाएर घर घरमा पुर्याउने सिस्टम नेपालमा सुरु भइसकेको छ हजुर किनकि अब तपाईँको पनि डिजिटल उहाँहरूको पनि डिजिटल अब सबैको डिजिटल जो जो डिजिटलमा आयो डिजिटल प्रविधि अरे सबै डिजिटल सबै डिजिटल भइसकेपछि डिसम चाहिँ किन हेर्ने अब सबै डिजिटल भइसकेपछि डिसम किन हेर्ने भन्दा सबभन्दा पहिला नम्बर वान हाम्रो क्वालिटी होइन हामीहरूको क्वालिटीमा सबैको दाबी रहला तर हामी सबभन्दा ठुलो दाबी हामी गर्छौँ होइन 16 हामीले एचडी सबैभन्दा पहिले आएर मात्र होइन हामीले अहिले नै भनौँ न ग्राहकलाई हाम्रो ग्राहकलाई सोधेर हेरे हुन्छ नि थाहा हुन्छ नि त कसको के छ भन्ने कुरा त ग्राहकले बताइदिइहाल्छन् होइन पहिला आएर पनि होला हाम्रो इम्प्रुभमेन्ट भयो हामी धेरै हामी चाहिँ 2 स्टेप अगाडि बढिसकेका छौँ हरेक कुरामा क्वालिटी हाम्रो सबै हाम्रो आएर हेर्नुभयो भने हाम्रो हेड एन्ड हेर्नुभयो भने हाम्रो वर्ल्ड क्लास हेड एन्ड छ होइन एरिक्सनको हाम्रो हेड एन्ड राखेको छ हाम्रो चाहिँ माथि पठाउने चाहिँ एन्टेना हेर्नुभयो भने वर्ल्ड क्लास छ सबै कुरामा छ कि एउटा कुरामा मात्र हामीले कम्प्रोमाइज गरेको ठाउँ छैन नि त होइन हाम्रो बक्सको क्वालिटी हेर्नु बक्सको क्वालिटी त्यस्तै छ होइन पिभीआर रेकर्डिङ सिस्टम छ हाम्रोमा हाम्रोमा चाहिँ इपिजीको द्या सबै कुरा दिइसकेका छौँ र अझै दिन बाँकी नै छ अब अझै अगाडि हामी के गर्दैछौँ एउटा के अरे तपाईँलाई अघि भनिहालेँ 200 च्यानल हामी पुऱ्याउँदैछौँ त्यसमा 40-50 एचडी हुँदैछ अर्को हामीले मुभी अन डिमान्ड हामीले चलाइरहेछौँ त्यसलाई पनि हामीले अब अर्को फर्मेटमा ल्याएर महिनामा 25 एडिसनल दियो भने एक महिनासम्म तपाईँको नयाँ नयाँ फिल्म हेर्न नेपाली फिल्म हेर्ने हामी त्यो व्यवस्था दिलाउँदैछौँ होइन त्यसपछि आएर हामी त्यसपछिको लेभलमा एजुकेसनको कुरा गर्ने गरेर 5 हामी समीक्षा गरिरहँदा जुन अहिलेसम्मको तपाईँको सेवा प्लानिङको कुरा गरिरहँदा अबको 5 डिसमले कस्तो छ डिसहोमले अब हामीले विभिन्न सेवा अझै सेवा दिने ठाउँहरू प्रशस्त छन् यसमा हामीले भनिहालेँ नि मैले भने एउटा चाहिँ हामीले एजुकेसनमा पनि विभिन्न किसिमको हामीले कुराहरू दिन सक्छौँ होइन
त्यसपछि एउटा कन्टेन्टमै हामी चाहिँ छुट्याएर अनि तपाईँ जस्तो एउटा अन्य च्यानलहरू प्रसारण गर्ने कुरा त छँदैछ तर इन्टर्नली भनेको त्यसमै भनौँ न तपाईँको एजुकेसनकै हिसाबमा मैले चाहिँ के भन्दैछु भने भोलि हामी त्यसलाई चाहिँ ग्राहकले आफूले चाहेको बेलामा हेर्न मिल्ने यो हामीले प्रसारण गर्ने भन्दा पनि हामीले प्रसारण गर्ने होइन कि प्रसारण गर्ने अरू कोही हुन सक्छन् तर हामीले दिने सुविधाको हिसाबले भन्दैछु त्यसमा चाहिँ जस्तो ग्राहकले चाहेको बेलामा उसले उसकोमा चाहिँ उसको बक्समा आएर डाउनलोड भएर बसिरहेको हुन्छ उसले चाहेको बेलामा उसले पैसा तिरेको छ भने उसले हेर्न मिल्ने त्यो गर्न सक्छौँ हामी गर्नेवाला छौँ हाम्रो चाहिँ हाम्रैबाट हामीले ओटिटी भन्छ ओभर द टप भन्छ त्यो चाहिँ जस्तो नेटबाट तपाईँको मोबाइलमा एनी उसमा तपाईँको घरमै हेर्न मिल्ने त्यो व्यवस्था पनि हामी ल्याउँदैछौँ 5 वर्षमा अब कति कुरा त अहिले हामीले नदेखेको कुराहरू छन् हेर्नुहोस् है किनभने एकदमै यो टेक्नोलोजी वर्ल्ड हो एकदम फास्ट चेन्ज भइरहेको हुन्छ तर हामी जुन हिसाबले गइरहेछौँ नि हामी चाहिँ एकदम अगाडि एक एक स्टेप अगाडि चाहिँ बढ्दै गइरहेको हुन्छौँ हामीले पहिले नै हेर्छौँ कि अब 2 वर्षपछि के हुन्छ 3 वर्षपछि के हुन्छ 5 वर्षसम्ममा के हुन्छ अहिले हेरिरहेछौँ त्यति बेलासम्म अझै कति परिवर्तन होला नि त्यति बेला त्यसलाई पनि कभर गर्ने गरी हामी जस्तो तपाईँले अन्तिममा हामी कार्यक्रमको अन्तिममा आएका छौँ अन्तिममा के बताइ जस्तो अब सर्भिसका हिसाबले जस ग्रामीण सेक्टरका हिसाबले तपाईँहरू पुग्नुभयो पहुँच पुगिरहेको छ पुगेको पो छ अब यो बिचमा जुन च्यानल पेइङको कुरा छ होइन अब प्रतिस्पर्धाले आम ग्राहकहरूले जुन तिर्ने रकम छ मन्थली होला जुन वार्षिक तिर्नुहुन्छ होला त्यसमा पनि त्यो कम्पिटिसनले घट्ने सम्भावना होला नि त अब त घट्दै जाला अब मैले घट्ने भन्दा पनि मैले चाहिँ के देखिरहेको छु भने किनभने नेपालको हेर्नुभयो भने पे टिभी जुन ऊ छ प्लेटफर्म छ त्यसमा चाहिँ खासै हामीले धेरै पैसा तिरेको देखिँदैन हाम्रो ग्राहकहरूले किनभने मैले तपाईँलाई अहिले भने नि एउटा चियाको र उस कम्पेयर गर्न पनि नमिल्ने छ होइन आज तपाईँ फिल्म हेर्न जानुभयो भने 100 रुपियाँभन्दा कममा तपाईँले हलमा टिकट पाउनुहुन्न भने हामी चाहिँ महिनाभरिलाई हामी चाहिँ 300 रुपियाँभन्दा कममा हामी दिइरहेछौँ होइन त्यो पनि चाहिँ 24 घन्टा 100 वटा च्यानलको कुरा गरिरहेछौँ होइन त्यो हिसाबले गर्दाखेरि हामीहरूको त्यो कस्ट वाइज चाहिँ घट्ने भन्दा पनि मैले सर्भिस राम्रो त्यसपछि कन्टेन्ट धेरै होइन अनि त्यसपछि तपाईँको चाहिँ अझै एक्स्ट्रा के अब अरू कुराहरू भनौँ न अहिले नपाइरहेको कुराहरू हुनसक्छन् मैले मुभीको कुरा गरेँ त्यसपछि डाउनलोड गरेर हेर्न मिल्ने चाहिँ कन्टेन्टको कुराहरू गरेँ होइन पिभिआर रेकर्डिङका कुरा गरेँ यस्ता कुराहरू चाहिँ थपिँदै जान्छन् त्यसले गर्दाखेरि ग्राहकलाई चाहिँ ग्राहकले अहिले पैसा महँगो भयो भनेर कम्प्लेन भन्दा पनि ग्राहकले चाहिँ उसलाई चाहिँ बढी सर्भिस दिने होइन पैसाको त कमै छ भन्ने मेरो चाहिँ ऊ हो दाबी हो अझै सर्भिस चाहिँ बढी दिएर सर्भिस चाहिँ थप दिँदै गएर ग्राहकहरूलाई खुसी राख्ने हुन्छ कार्यक्रममा आइदिनु भयो आफ्नो कुरा राखिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन आजका लागि कार्यक्रम बिच टक यति नै हामी अर्को साता उपस्थित हुने नै छौँ गाउँ सहर दुनियाँभरि हाम्रो अभियान जारी छ तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार